नमस्कार कार्यक्रम अभियान विशेषमा यहाँहरूलाई स्वागत छ सदा चाहिँ आज पनि हामीले समुदायमा रहनुभएका विशेष व्यक्तित्वहरूलाई स्टुडियोसम्म आमन्त्रित गरेर विविध विषयवस्तुहरूमा भलाकुसारी गर्ने गर्थ्यौँ कर र आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व स्टुडियोमा आइसक्नु भएको छ आज अलि फरक विषयवस्तुमा हामी चर्चा गर्न गइरहेका छौँ विशेष गरी नेपालको वर्तमान राजनैतिक परिवेशमा के भइरहेको छ र नेपाली काङ्ग्रेसको तर्फबाट के कस्ता क्रियाकलापहरू अगाडि बढिरहेका छन् भन्ने विषयवस्तुमा छलफल गर्नको लागि आज हामी माझ स्टुडियोमा हुनुहुन्छ उत्तम जोशी जो चितवन नेपाली काङ्ग्रेसका सचिव पनि हुनुहुन्छ आउनुहोस् उत्तम सरलाई कार्यक्रममा स्वागत गरौँ उत्तम सर स्वागत छ यहाँलाई धन्यवाद छ अभियान टेलिभिजन परिवारलाई आफ्नो पार्टीको र समुसायिक विषयमा आफ्नो धारणा प्रस्तुत गर्न अभियान टेलिभिजनमा आमन्त्रण गर्नुभएको छ म अभियान टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरो पार्टी नेपाली कङ्ग्रेस चितवन तर्फबाट आभार प्रकट गर्न चाहन्छु उत्तम जोशी सर आजकलको दिनाचार्य जस्तै कोभिड नाइन्टिनले क्षेद विच्छेद भएको नेपाली परिवेशमा राजनीति पनि सधैँ छेदविच्छेद छेद छेद अवस्थामै हामी पाइरहेका हुन्छौँ यहाँको दिनाचार्य चाहिँ कसरी बितिरहेको छ यो अवस्थामा अब अहिले हामी सबै नेपालीहरू कोभिड नाइन्टिनले हामी प्रभावितै छौँ विश्व नै प्रभावित छ तथापि यो पार्टीको नियमित गतिविधिहरू चाहिँ सबै पार्टीको नेपाली कङ्ग्रेस लगायत सबै पार्टीहरूको विशेष गतिविधिहरू चाहिँ ठुल्ठुला कार्यक्रमहरू का सभा सम्मेलनहरू रोकिएका छन् तथापि सामान्य भेटघाट गर्ने कार्यक्रमहरू का सामान्य कार्यक्रमहरू का अहिले भर्खर भर्खर एड डेढ महिना भयो त्यसलाई चाहिँ सुचारू रूपमा दिएको छ सा। सानसानो कार्यक्रमहरू बैठकहरू अब हामी सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्व भएको कारणले गर्दा हाम्रो दिनचर्या जनस्तरमै पुग्ने भेटघाट गर्ने अब यहाँको विकास निर्माणको कुराहरू यहाँको साझा समस्याहरू को विषयमा नै भेटघाट गर्ने बोल्ने अब यस्ता मिटिङहरूमा जाने आफ्नो पार्टीका कुराहरू आफ्नो पार्टीको दृष्टिकोणहरू राख्ने गरेर नै चलिरहेको छ अब विशेष गरी कोभिड नाइन्टिनको कारणले जहाँ समस्या छ बडो क्षति भएको छ त्यस्तो समुदाय टोलहरूमा जाने त्यसलाई चाहिँ अलिकति हामीले त्यसको विषयमा जनचेतना जागृत गराउने जस्ता कामहरू पनि हाम्रो भातृ सङ्गठनहरूले पनि चलाइरहनु भएको छ त्यसमा हामी पनि पुग्ने त्यस्तो कामहरूलाई पनि हामीले निरन्तर रूपमा अहिले गरिराखेका छौँ पक्कै पनि सामाजिक सेवामा यहाँहरू निरन्तर हुनुहुन्छ आज हामी राजनैतिक विषयवस्तुमै केन्द्रित भएर भलाकुसारी गर्ने नै छौँ तर योभन्दा पहिले मलाई थोरै यहाँको पृष्ठभूमि जान्न मन लाग्यो यहाँको राजनैतिक यात्रा कति वर्ष अगाडिबाट कुन रूपबाट सुरु भएर यहाँसम्म आइपुग्नु भयो म चाहिँ खास मेरो जन्मस्थल चाहिँ तनुङ हो तनुङ जिल्ला पहिला चाहिँ चोकचिसा पनि गावि छ वडा नम्बर एक हो अहिले चाहिँ भानु नगरपालिका वडा नम्बर दस रहेको छ चा। म चाहिँ विद्यार्थी राजनीति चाहिँ मेरो दुई हजार अडचालिस छलिस सालको आन्दोलनमा म बाह्र तेह्र वर्षको उमेरमा थिएँ पनि घरमा राजनीति परिवार मेरो मामा लम्जेङको पार्टीको त्यसबेला छ्यालिस सालमा जिल्ला विकासको साथी हुनुहुन्थ्यो मामाले चाहिँ यो बौद्धल पञ्चायत स्वीकार नगरेका कारणले प्रतिकार समिति चाहिँ मामा नबसेको कारणले मामा जेलमा पर्नुभएको थियो अनि मामा जेलमा परेपछि मम्मीहरू आत्तिने अनि मामालाई भेट्न जाने म पनि सँगै जेलमा भेट्न गएको के कारणले मामालाई थुनेको भन्दा पञ्चायतले थुनेको मामालाई भन्ने मेरो पनि मानसपटलमा परेको र छयालिस सालको आन्दोलनमा दाईहरू लाग्ने अरू घरतिरको अङ्कलहरू पनि लाग्ने मम्मीहरू पनि लाग्ने भएको कारणले जाने बिजुली सालको आन्दोलनमा लाग्यो हामी र अडचालिस सत्तालिस सालमा मैले नेपाल विद्यार्थी विद्यार्थको सदस्यता लिएको जतिखेर नेपाल विद्यार्थी विद्यार्थको केन्द्रीय अध्यक्ष बालकृष्ण खाडजे हुनुहुन्थ्यो थोरै के मामा पनि नेपाली काङ्ग्रेसमै अब आउनुहुन्थ्यो मामा पटक पटक जेल जीवन बिताउनु भएको लमजुङको पार्टीको पूर्व सभापति हुनुहुन्छ पूर्व जिल्ला विकासको सभापति पनि भइसक्नु भएको छ मामा अनि अडचालिस सालमा चाहिँ म त्यो म पढेको स्कुल जनजागृति प्रस्तावित मावि थियो कक्षा आठमा पढ्दाखेरि म नेपाल विद्यार्थी विद्यार्थीसँगको त्यो स्कुलको अध्यक्ष भएको थिएँ र पहिलो त्यहाँ अहिले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको चुनावी क्षेत्र थियो र मेरो सभापति त्यहाँ हुने भन्ने भयो कार्यक्रम अब मलाई त्यत्रो सम्बन्धी ठुलो कार्यक्रम थिएन पार्टीहरूको पनि त्यतिखेर अर्गनाइजेसन पार्टीको गाउँ कार्य समितिको सभापति हुने यस्तो हुने व्यवस्था थिएन अनि स्कुलकोमा प्राङ्गण नजिक कार्यक्रम भएको थियो ल उत्तमको सभापति गर्ने नेबी सिंहको अध्यक्ष हुने हो भनेर पहिलोचोटि मैले हेनम्याग समातेर बोलेको कार्यक्रम चाहिँ त्यही नै हो त्यही दिन मेरो नाम बिबिसीले भनेको थियो अरे तर मलाई चाहिँ अरू साथीले तेरो नाम त बिबिसी पनि आएको थियो नि भनेर भनेको र दुई हजार अडचालिस सालबाट म निरन्तर रूपमा अहिले नेपाल विद्यार्थी विद्यार्थीको राजनीतिबाट म तनु जिल्लामै क्षेत्रीय कमिटीमा तनहुँ जिल्लाकै नेपाल विद्यार्थी विद्यार्थीको सचिव भएर चितवन आएँ चितवन तनु गरिरहेको थिएँ मैले त्यसपछि म अध्ययनको क्रममा बालकुन कलेज आएँ बालकुनी कलेजमा म नेपाल विद्यार्थी सङ्घको एकाइ सदस्य हुँदै इकाइको सभापति स्वतन्त्र विद्यार्थी युनियनको दुई हजार त्रिपन्न सालमा सदस्य भएर म अन्ठाउन्न उन्सालीमा स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको टिकट लिए निर्वाचन हुन सकेन त्यसपछि निरन्तर म नेपाल विद्यार्थी विद्यार्थीसँग लाएर चितवनको नेपाल विद्यार्थी विद्यार्थसङ्घको जिल्ला अध्यक्ष नेपाल विद्यार्थी विद्यार्थसङ्घको केन्द्रीय सदस्य हुँदै अहिले चाहिँ पार्टीको यो दसौँमा ओडाको म पार्टीको सचिव पार्टीको ओडाको सभापति हुँदै अहिले म पार्टीको नेपाली कङ्ग्रेस चितवनको चाहिँ म निर्वाचित सचिव हो यसरी नै चलिरहन्छु भनेपछि दुई हजार अठचालिस सालदेखिको राजनीतिक यात्रा एउटा दमदार दमदार इन्ट्रीबाट सुरु गर्नुभएको राजनीतिक यात्रा चाहिँ आजसम्म निरन्तर रूपमा अगाडि बढिरहेको छ र भोलिका दिनहरूमा अझ माथिल्ला पोस्टहरूमा पक्कै पनि हामीले यहाँलाई पाउने नै छौँ यहाँले जानकारी गराउनु भयो रामचन्द्र पौडेलको गृह जिल्ला अथवा रामचन्द्र पौडेलको चाहिँ कार्यक्षेत्र रहेको ठाउँबाट यहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो अब नेपाली काङ्ग्रेसमा हामीले सुन्ने गरेका छौँ नि कोही व्यक्ति रामचन्द्र पौडेलको खेमा कोही शेरबहादुर देवको खेमा कोही अर्को व्यक्तिको खेमा भनेर गुट उपगुट त्यहाँ धेरै गुटहरू हुने गर्छन् अब यो गुट उपगुटको विषयमा यहाँको धारणा चाहिँ कस्तो छ मलाई चाहिँ के लाग्छ भने लोकतान्त्रिक पार्टीमा यो समूहहरू हुने समूहहरू गुटहरू भनेको के हो भन्दा मलमिली मान्छेहरूसँग मिल्ने समूहहरू हो मलाई पार्टीको अहिलेको तत्कालीन सभापति वर्तमान सभापति शेरवार देवलाई मन पर्यो भने म शेरलाई मतदान गर्छु म त्यो समूहमा लाग्छु उहाँलाई भोट हाल्ने उहाँलाई मन पराउने मान्छेले त्यो समूह लाग्छ मलाई पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलाई रा मनपर्छ उहाँलाई भोट हाल्ने त्यो समूह लाग्छु या महामन्त्री सत्सङ्ग कोइरालालाई मन पऱ्यो त्यो समूह लाग्छु तर निर्वाचनको क्रममा भोटाली मान्छेहरू विभाजन हुनु स्वाभाविक हो लोकतन्त्र मात्र हुन्छ हुन पनि पर्छ फेरि भएन भने त के हुन्छ हुन्छ त्यहाँ दमन हुन्छ त्यहाँ के हुन्छ भन्दा विस्फोट हुन्छ त्यहाँबाट के हुन्छ मान्छेहरूले आफूले चाहेको व्यक्तिहरूलाई मतदान गर्ने आफूलाई परेको समूहमा लाग्ने जाने भनेको यो लोकतान्त्रिक पद्धति हो त्यसमा लाग्नु स्वाभाविक हो तर जब निर्वाचन सिद्धिन्छ पार्टीको आन्तरिक जीवनको निर्वाचन सिद्धिन्छ त्यसपछि त्यो गुटहरू अन्त हुनुपर्छ आफ्नो मनमूल्ने मनमुल्ली समूहहरू मिल्ने हो यो भनेको तर त्यो अन्त्य भएको पाइँदैन त्यो अन्त भएको छ त्यो चाहिँ दुःखदायी कुरा छ जस्तै यहाँहरू जस्तो डेमोक्रेसीलाई लिड गरिरहनु भएको प्रजातान्त्रिक विधि र सिद्धान्तलाई लिड गरिरहनु भएको नेपालको ठुलो पार्टी जसले लामो समयसम्म समय सत्तामा रहेर रह, नेपालको बागडोर पनि सम्हालिरहेको छ यस्तो पार्टीले चाहिँ यो गुट उपगोठको कुराहरूलाई वर्षैभरि तिन सय पैँसठी दिनमा तिन सय पैँसठी दिन नै त्यही गुट र उपगोटको मात्र नारा लगाएर हिँडिरहँदा यहाँहरूबाट अरू नयाँ जेनेरेसनले अथवा अरू सामान्य साना पार्टीहरूले सिक्ने पाठ चाहिँ के त नि त्यो हाम्रो पार्टीको संस्थापनकालबाट नै हाम्रो पार्टीको संस्थापक नेता महामानव बिपी कोइराला पार्टीको संस्थापक नेता हुनुहुन्थ्यो उहाँ हुँदा पनि उहाँसँग नै विचारहरू असहमत राख्ने मान्छेहरू हुनुहुन्थ्यो पार्टीभित्र लोकतान्त्रिक पार्टीमा असमत राख्ने समूहहरू हुन्छ बिपी कोइरालाले नै भन्नुभएको थुप्रै उदाहरणहरू छ बिपी कोइरालाले दुई हजार पन्ध्र सालमा नेपाली कङ्ग्रेसले सरकार बनायो र बिपी कोइरालाले गर्नुभएको कामको प्रशंसा मात्रै भयो र बिपी कोइरालालाई ले को काम को गरेका का कामको प्रशंसा मात्रै भएपछि बिपी कोइरालाले आफूले नै पत्रकारहरूलाई डाकेर मेरो कामको आलोचना गर न के काम छ भने के कमी कमजोरी सानो कहीँ कहीँ न केही हुनु चाहिँ म मानव हो यसको पनि तिमीले कमेन्ट गरिदिनु पऱ्यो भनेर आफूले डाकेर भन्नुभयो जस्तै अब यहाँले जानकारी गराउनु भए अनुसार सकारात्मक कमेन्ट हुनु सकारात्मक टिका टिप्पणी हुनु राम्रो हो राम्रो तर त्यसलाई वर्षैभरि लिएर हिँड्नु चाहिँ गलत हो अब यो गलत प्रवृत्तिलाई यहाँहरू जस्तो युवा जमातले कहिले अन्त्य गर्नुहुन्छ होइन हामी लागिरहेछौँ अहिले नेपाली कङ्ग्रेसमा केन्द्रमा पनि अहिले करिब करिब चाहिँ हामी तिस चालिस पर्सेन्टको युवा के अरे नेतृत्वहरू हुनुहुन्छ केन्द्रीय सदस्यहरू अब त्यस कारणले अहिले हाम्रो पार्टीको चितौनको हामी नेतृत्वहरू सबै युवाहरू नै छौँ हाम्रो स्वाजी होस् हामी सचिव साथी पदाधिकारीहरू हामी चालिस नकाटेकै धेरै साथीहरू थियौँ हामी टिम आउँदाखेरि होइन हामीले त्यसलाई चाहिँ के भने सकारात्मक ढङ्गबाट गुट उपगुटको अन्त गर्नुपर्छ चुनावको बेलामा हामी जुन जुन समूहमा मनमिल्ने हाम्रो नेताहरूको समूहमा हामी विभाजित हुन्छौँ हामीले मतदान गर्छौँ त्यसपछि यसको चाहिँ अन्त हुनुपर्छ भनेर हाम्रो नेताले पनि ने बोल्नु भएको छ हामीले पनि बोलिरहेका छौँ तर ट्याक्कै चाहिँ अन्त गर्न सकेका छैनौँ तर केही न केही चाहिँ अन्त चाहिँ भएको छ जस्तै यहाँको जस्तो बढी चिज यहाँले भन्नुभयो जस्तै चितवनमा युवा जमातहरूको नेतृत्व छ पक्कै पनि हामीले देख्न सक्छौँ सचिवज्यू युवा हुनुहुन्छ हाम्रो अध्यक्षज्यू पनि युवा नै हुनुहुन्छ अब जिल्लाले यस्ता युवा नेतृत्व पाइरहँदा आम नेपाली जनसमुदायले चाहिँ केन्द्रमा पनि युवाको नेतृत्व चाहिरहेको छ होइन अथवा युवाको नेतृत्व आइदियोस् भन्ने चाहिरहेको होला त्यो चाहिँ कहिले देख्न पाउँछ नेपाली काङ्ग्रेसमा होइन अब नेपाली कङ्ग्रेस चाहिँ अब पुरानो पार्टी भएको कारणले हामीसँग चाहिँ धेरै अग्रज व्यक्तित्वहरू हुन्छ हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ र पार्टीभित्र धेरै उहाँहरूको लगानी छ उहाँहरूको पार्टीमा यो लोकतन्त्र प्रजातन्त्र ल्याउनको लागि दुई हजार सात सालबाट अहिले दुई हजार सतहत्तर साल सालसम्म करिब करिब त्रिथ चौहत्तर वर्ष उहाँको पार्टीभित्र कन्ट्रिब्युसन छ त्यत्रो परिवारहरू सबै अब राजनीतिमा हुमेर जेल जीवन बिताएर ठुलो कष्ट अब अहिले त हामीले त्यत्रो दुःख जेलहरू भोग्नु परेको छैन हिजो राणाको विरुद्धमा पञ्चायतको विरुद्धमा राजाको सक्रिय शासनकालमा ठुलो यातना भोग्नु भएको छ विश्व श्रेणीमा बसेर आउनुभएको ने आज नेताहरू हुनुहुन्छ हामीले उहाँलाई सम्मान पनि गर्न सिक्नु पऱ्यो र उहाँले नै पटक पटक चाहिँ नेतृत्व उहाँहरूले गर्नुहुन्न भन्ने आवाजहरू हामीले उठाएका छौँ सधैँ चाहिँ उहाँहरूले मात्रै नेतृत्व गऱ्यो भने युवा साथीहरूको पालो कहिले आउने उहाँको नेतृत्व र व्यक्तित्व विकास कहिले हुने र उहाँहरूले क्षमता कहिले देखाउन पाउने भएको कारणले उहाँले अब, अब अटोमेटिकली अहिले चाहिँ तिस चालिस पर्सेन्ट युवा साथी युवा नेताहरू केन्द्रीय कमिटी हुनुहुन्छ अब मलाई लाग्छ नेपाली कङ्ग्रेसको चौधौँ महादेशनमा म ट्याक्कै सभापति त भन्न सक्दिनँ होइन Uh, महामन्त्री सहमहामन्त्री या उपसभापतिहरू चाहिँ धेरै चाहिँ युवा नेताहरू आउनुहुन्छ पन्ध्रौँ महाधिवेशनमा सबै युवाको टिम नै हुन्छ यो ए... चौधौँ महाधिवेशनलाई अलिकति भनेपछि अब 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 जस्तै महाधिवेशनको कुरा नि यहाँले उठान गरिसक्नुभयो फागुन दुई हजार सतहत्तरमा चाहिँ यहाँको महाधिवेशनको डेट पनि तोकिएको छ अब अब आउने महाधिवेशनमा अधिकांश युवा अनुहारहरू हामीले देख्न पाउँछौँ र त्यस पछाडिको अर्को महाधिवेशनमा चाहिँ समग्र नेतृत्व नै युवाले गर्नेछ भन्ने यहाँको आशय रह्यो अनि जस्तै अघि यहाँले उठान गर्नुभएको कुरा अनुसार कन्ट्रिब्युसनको आधारमा मैले यति वर्ष जेल बसेँ यत्रो योगदान दिएँ म कहाँ छोड्छु भन्ने नेताहरू पनि धेरै हुनुहुन्छ होला नि त उहाँहरूलाई कसरी चित्त बुझाउनु होइन उहाँहरूलाई यस्तो पार्टीले हामीले सम्मान गर्छौँ जस्तै हामी नेपाली कङ्ग्रेसमा हिजो हामी नेपाल विद्यार्थी विद्यार्थीसँगको नेतृत्वमा रहेर कलेज या जिल्लामा नेतृत्व गरेको साथीहरू अहिले पार्टीको जिल्ला कमिटीमा छौँ हामी तर हाम्रो अग्रजहरूलाई हामीले सम्मान गरिराखेका छौँ उहाँलाई सम्मान गर्ने भनेको टिकट पनि उहाँहरूले लिनुभएको छ काहीँ युवा काहीँ अलिकति सिनियर नेताहरूले टिकट लिनुभएको छ कार्यक्रममा हामीले उहाँलाई डाक्छौँ सम्मान गर्छौँ कार्यक्रममा उहाँहरूको दृष्टिकोण उहाँहरूको विचार सुन्छौँ हामीले होइन उहाँहरूलाई निरन्तर रूपमा हामीले पार्टीमा क्रियाशीलता चाहिरहन्छौँ उहाँको अनुभवहरू सेयरिङ गर्नलाई हामीले चाहिरहन्छौँ त्यसकारण हाम्रो पार्टीमा उहाँहरू जस्तो अग्रज व्यक्तिहरूलाई कुनै स्थान दिने भनेर पार्टीले विधानले व्यवस्था गरेको छ अहिले ज्येष्ठ नागरिक सभा जो चाहिँ जुन तहको हो त्यो तहको सभापतिको अध्यक्षतामा ज्येष्ठ नागरिक सभा सञ्चालन गरिन्छ सिनियर नेताहरूलाई ज्येष्ठ नागरिक सभामा राख्ने उहाँहरूको अनुभवहरू सेयरिङ गर्ने हामीले लिने भन्ने व्यवस्था पनि छ यो विविध ठाउँहरूमा पनि लागि हामीले सम्मान प्रा पुऱ्याएर सम्मान दिँदै युवा साथीहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ अबको नेतृत्व भनेको युवाहरूमा जानुपर्छ अबको मुलुक अब अहिलेको एक्काइसौँ शताब्दीको मुलुक हाँक्नको लागि युवा साथीहरूले नेतृत्व गर्नुपर्छ किन भन्दा नेपालमा कस्तो देखियो भने हामीले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ हामीले राणा फाल्यौँ पञ्चायत फाल्यौँ सक्रिय राजतन्त्र नै फाल्यौँ तर हाम्रो नेताहरूमा भएको मानसिकता हामीले बदल्न सकेनौँ विचारहरू परिवर्तन गर्न सकेनौँ किन भन्दा हामी हिजो पञ्चायतकालमा जे थियो राज्यको सक्रिय शासनकालमा जे थियो तम तरिका अहिले पनि त्यही नै ढङ्गबाट अगाडि चलिरह्यो किनभने सिनियर नेताहरू हुनुहुन्छ उहाँहरू धेरै वर्ष चाहिँ त्यही व्यवस्थामा रहनुभयो त्यही व्यवस्थाको अनुभव छ गर्दिनँ भन्नुभएको छ मुखले चाहिँ तर चाहिँ स्वभाव शैली विचार चिन्ता चाहिँ त्यही नै आएर र नेपालले कोल्ट फेर्न सकेन नेताहरूले भन्नुहोस् कहिले सिङ्गापुर बनाइदिने कहिले स्विदरल्यान्ड बनाउँछु भनेर भन्नुभएको तर सक्नु त सक्नु भएन मलेसिया त बनाउन लेसिया छैन भने अरू टाढाको सपना नदेखि न र यसको पछाडि चाहिँ पुरानो जमानाको अथवा पुरानो सोच र विचार भएका व्यक्तिहरू नेतृत्व बनाउँदाखेरि त्यो नेतृत्व पनि त्यही पुरानै शैलीको भएर सायद परिवर्तन नभएको होला त्यसैले युवा जमात अगाडि आउनु जरुरी छ देशलाई पोलिटिक फेरि जुनसुकै पार्टीमा जुनसुकै पार्टीमा युवा नेतृत्व आउनुपर्छ युवा नेतृत्वको जरुरी छ अब अब यो कुराहरू गरिरहँदा जस्तै महाधिवेशनको नै थोरै कुराहरू अगाडि आएको थियो यो फागुनमा हुने जुन महाधिवेशन छ नि यसको तयारी नेपाली काङ्ग्रेसले कसरी गरिरहेको छ र यो हुन्छ कि हुँदैनन् यो यस्तो छ अब फागुनमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गरेको यसलाई डेट चाहिँ परिवर्तन गरेको छैन अहिलेसम्म र हामी चाहिँ करिब करिब चाहिँ हामीले फास्ट ट्र्याकबाट गऱ्यौँ भने फागुना पनि सम्भव छ फास्ट ट्र्याकबाट गऱ्यो भने कस्तो अब इन्डियामा भर्खर आम निर्वाचन भयो बिहारमा होइन अमेरिकाको त टेक्नि टेक्नोलोजीको कारणले पनि भएको छ त्यो हेरेर हामीले नेपालमा अहिले गर्न सकिन्छ भन्ने होइन तर हाम्रो पार्टीको चाहिँ अहिले क्रियाशील सदस्यता वितरण भन्ने हुन्छ हाम्रो पार्टीको सबभन्दा चाहिँ तल्लो निकाय भनेको ओडा ओडाबाट चाहिँ हामीले क्रियाशील सदस्य डिस्ट्रिब्युसन गर्नुपर्छ केन्द्रीय समितिले निर्णय गर्छ त्यो केन्द्र हुँदै जिल्ला हुँदै क्षेत्र प्रदेश नगर हुँदै वडा तहमा आउँछ त्यो क्रियाशील सदस्यको कामहरू हाम्रो भइरहेको थियो पाँच छ महिना अगाडि नै यो कोभिडको कारणले गर्दा त्यो भेला सम्मेलनहरू छलफलहरू गराउन सक्ने भएको कारणले त्यो कार्यक्रमहरू स्थगित भएर रहिरहेको छ क्रियाशील सदस्य केन्द्रबाट आइसकेको छ चा। त्यो चाहिँ अहिले वडा तहसम्म पुगिसकेको छ र तहबाट रिटर्न हुने त्यसलाई चाहिँ रिटर्न गरेर जिल्ला तहसम्म आउनलाई केही समय लाग्छ र ला केन्द्रले अस्ति भर्खर दुई गते यो मसिद दुई गते पार्टीको अट्ठाइस गते काति अट्ठाइस गते पदाधिकारीको बैठक थियो त्यो पदाधिकारीको बैठकको निर्णयअनुसार चाहिँ मक्सिद मशान्तसम्म चाहिँ यो क्रियाशील सदस्यता हामीले केन्द्रमा बुझाइसक्नुपर्छ त्यसको लागि नेपाली कङ्ग्रेस चितवनको बैठक आठ गते छ आठ गतिको बैठकबाट हामी सबै तहलाई क्रियाशील सदस्य छिटोभन्दा छिटो जिल्लामा उपलब्ध गराउनलाई त्यो बैठकले निर्णय गर्दैछौँ र हामी त्यसरी तयारी गर्दैछौँ अब समय पुगे भने पनि फागुना चुनाव हुन सकेन भने पनि हाम्रो जेठमा या हामी भदौभन्दा उता जान सक्दैनौँ नेपाली कङ्ग्रेसको विधानले चार वर्ष हाम्रो कार्यकाल हो पार्टीको चार वर्षमा हामीलाई चाहिँ उसले केन्द्रको पार्टीको विधानले पार्टीलाई देशमा सङ्कटकालीन अवस्था रह्यो भने होइन असहज परिस्थिति रह्यो भने एक वर्ष थप्न सकिनेछ भनेर व्यवस्था छ त्यही अनुसार चाहिँ अहिले हाम्रो कार्यकाल चलिरहेको चा, छ यो फागुनमा हामी सबै तहको कार्यकाल विधानसभा सिद्धि सिद्धिन्छ त्यसपछि नेपाल अधिराज्यको संविधान दुई हजार बहत्तरमा के छ भने छ महिना यस्तै विषम परिस्थिति निर्माण भयो भने छ महिना थप था, थप्न सकिने भन्ने आधारहरू छ रहेको छ प्रावधान छ त्यसलाई टेकेर चाहिँ हामी भदौसम्म ढिलोमा भदौसम्म यहाँहरूको महाधिवेशन हुन्छ सम्भव भएसम्म फागुनमै रहने भयो यदि भएन भने भदौसम्ममा चाहिँ महाधिवेशन सम्पन्न हुन्छ र यो महाधिवेशनको यो दौरानमा जस्तै सभापतिको दावेदारहरू पनि धेरै व्यक्तिहरू हुनुहुन्छ होला अहिलेको परिस्थितिमा कतिजना को को व्यक्तिहरू चाहिँ सभापतिको दावेदार हुनुहुन्छ यहाँको पार्टीमा केन्द्रमा केन्द्रमा होइन मैले ठ्याक्कै नाम चाहिँ मैले उल्लेख गर्नुहुन्न किनभन्दा धेरैजना सिनियर नेताहरूकै नाम पनि आइरहेको छ होइन उहाँहरू सबैले पार्टीलाई युवाको नाम चाहिँ आएको छैन ना? युवाको नामहरू पनि आएको छ हजुर होइन धेरै सिनियर नेताहरूको नाम आउनु भएको छ तपाईँ आज पत्रकार भएर यहाँ बसिरहनु भएको छ सबैको नाम तपाईँलाई कण्ठ छ मैले पार्टीका शीर्ष तहका नेताहरू पाँच छजना आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरू सबै अहिले सभापतिको आकाङ्क्षी मा दडिरहनु भएको छ सम्पर्क बढाइरहनु भएको छ ठ्याक्कै यो हुन्छ भने जस्तै यहाँ यहाँको नेतृत्वमा रहेको चितवनका नेपाली काङ्ग्रेसका चाहिँ व्यक्तित्वहरूले भोलि मतदान गर्नुपर्दा कसलाई मतदान गर्ने योजना बनाउनु भएको छ ठ्याक्कै यसलाई भन्ने छैन पार्टीको हामीले चाहिँ मैले चाहिँ त्यो आग्रह गर्ने हो जस्तै अघि यहाँले भनेअनुसार नै चुनावको बेला हामी गुट उपगुट हुनु स्वाभाविक हो प्रजातन्त्रमा यो हुन्छ होइन यहाँले भनिरहनु समूहमा विभाजन समाज समूहमा विभाजन हुनु स्वाभाविक हो यो प्रजातन्त्रले दिएको एउटा खालको अवसर पनि हो भने यो अवसरलाई यहाँले चाहिँ हाम्रो दर्शक ग्रिन्द सामु चाहिँ पब्लिकमा फ्लोर गरिदिनु भयो भने राम्रा व्यक्ति यहाँको पछाडि थप्पिने सम्भावना पनि रहन्छ नि अहिले नै मैले यसलाई नै मतदान गर्छु भन्नुभन्दा पनि म जस्तो सबै साथीहरूलाई म आग्रह गर्न चाहने हो पार्टीलाई विधि र विधान अनुसार पार्टीलाई लोकतान्त्रिक ढङ्गबाट अगाडि बढाउन सक्ने र पार्टीलाई अहिले हामी नेपाली कङ्ग्रेस दोस्रो दलको रूपमा रहेको छ नेपाली कङ्ग्रेस यत्रो पुरानो पार्टी ऐतिहासिक पार्टी जेठो पार्टी लोकतन्त्रको प परिभाषी पार्टीलाई फेरि पुरानै अवस्थामा दुई हजार पन्ध्र सालको अवस्थामा दुई हजार अठचालिस सालको अवस्थामा दुई हजार छप्पन्न सालमा हाम्रो अवस्था जुन थियो त्यो अवस्थामा फर्काउन सक्ने नेतृत्व हामी सबैलाई थाहा छ चिन्या छौँ होइन त्यो त्यस्तो व्यक्तित्व पार्टीको त्यस्तो नेतृत्वलाई हामी सबैले सहयोग गर्छौँ र त्यस्तो व्यक्तिलाई हामीले पार्टी सभापति भएको देख्न चाहिरहेछौँ त्यसकारण शेरबहादुर देववालाई हामी दोहोऱ्याउने कुरामा यहाँहरू चाहिँ सहमत हुनुहुन्न अहिलेको होइन शेरबहादुर देउपा चाहिँ या वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहोला या महामन्त्री सत्सङ्ग गोइराला हुनुहोला या शेखर गोइराला हुनुहोला या कृष्ण सिटौला हुनुहोला अर्जुन केसी हुनुहोला जो हुनुहोला पार्टीको सबैजनाको महत्त्वपूर्ण योगदान छ पक्कै पनि अब यहाँले चाहिँ ब्यालेन्स मिलाएर आन्सर दिनुभएको छ हाम्रो दर्शकवृन्दहरूले यसलाई बुझिसक्नु भएको छ अब अलिकति सरकारको कुरा गरौँ अहिले कम्युनिस्टको सरकार छ त्यसमा शक्तिशाली कम्युनिस्ट पार्टी लगभग दुई तिहाईको सरकार होइन अब विगतको इतिहासलाई हेर्ने हो भने यति धेरै शक्ति चाहिँ सञ्चय गरेको सरकार सायद कमै थियो र यो सरकारको कार्यशैली अहिले जुन ढङ्गले चाहिँ अगाडि बढिरहेको छ सरकारले जे जे कामहरू गरिरहेको छ त्यो कामहरू त्यो गतिविधिहरूमा नेपाली काङ्ग्रेसको धारणा के छ सन्तुष्ट हुनुहुन्छ यहाँहरू अब यो तपाईँ एउटा पत्रकार भएर मलाई प्रश्न सोधिरहनु भएको छ तपाईँको भित्री मनबाट पनि भनिराखेको छ वास्तवमा भन्यो भने सबै आम नेपालीहरूले हामीले जुन सोच उद्देश्य राखेर रा, हामीले मतदान गऱ्यौँ अहिले त्यसको ठ्याक्कै रिजल्ट उल्टो भएको छ तपाईँकै भाषामा यत्रो शक्तिशाली सरकार हो करिके दुई तिहाइको नजिक छ दुई हजार पन्ध्र सालमा नेपाली काङ्ग्रेसलाई यो अवसर प्राप्त भएको थियो दुई हजार पन्ध्र सालमा नेपाली कङ्ग्रेसले तत्कालीन अवस्थामा कत्रो ठुल्ठुलो उपलब्धिहरू गरेको सरकार हो आम हामीलाई हामी त हिजो राणा शासनकालमा कसैको हामी रैती थियौँ प्रजा थियौँ हामीलाई स्वाभिमानी नेपाली नागरिक बनाएको नेपाली कङ्ग्रेसले सारा यो कुरा राज्य र एउटा उन्मूलन गर्ने वीरता उन्मूलन गर्ने बिपी कोइरालाले गर भन्नुभएको थियो घर हुनेको के अरे जुन जसको चाहिँ ले, ले जुत्छ उसको हुन्छ खेत जसले पोच्छ घर उसको हुन्छ घर भनेर बिपी कोइरालाले त्यस्तो क्रान्तिकारी नारा दिएर सारा कुरा उन्मूलन गराएर हामीलाई कसैको रेतीबाट हामीले कसैको प्रजाबाट नागरिक बनाइदिनु भएको पार्टीको हामी व्यक्तित्व त्यत्रो चाहिँ उहाँसँग अपार सफलता देखेर रा, तत्कालीन राजा महेन्द्रले बिपी कोइरालाको ले सबै नेपाली जनताहरूलाई पढाउनको लागि स्कुलहरू खोल्ने विद्यालयहरू खोल्ने नेपाली जनतालाई टाटो बाटो बनाउन लायो नेपाली जनताले पढ्न पाउने भए विदेश जान पाउने भए सारा कुराहरू आमूल परिवर्तन देशमा गर्न लायो भने राजा डराए र नेपाली कङ्ग्रेसको के अरे सरकारलाई विघटन गरेर बिपी कोरालाल जेल समताले अहिले त्यस्तै अपार चाहिँ संसदमा दुई दिएको नजी नजिक पाएको कम्युनिस्ट सरकार छ तर भन्न पनि अब हामीले कसरी भन्ने अहिलेको सरकार भन्दाखेरि देशमा छ सरकार छ तर के गरिरहेछ भन्ने कुरा हामी तपाईँलाई थाहा छ प्रत्यक्ष रूपमा पार्टीभित्र आज न्युसिनु प्रचण्ड र केपी ओलीको बिचमा संवाद वार्ता मिलेन विद्या भण्डारीले राष्ट्रपतिलाई भेट्नुभयो उहाँको प्रयत्न पनि असफल भयो चिनियाँ राजदूतले आएर रा भेटेर रा। मिलाइदिनु पर्ने परिस्थिति निर्माण छ यत्रो कोभिड कोभिडको नाइन्टिनको चाहिँ महामारी फैलिएको छ चितवन जिल्लामा भन्नुहुन्छ तपाईँलाई थाहा छँदैछ कोरोना हस्पिटलको कुरा तपाईँलाई थाहा छ यहाँ एटा आइस्यू बेड थप्प एउटा भेन्टिलेटर थपिएको छैन यो रोग त पुरानो हो नि फेरि जस्तै नेपाली राजनीतिमा बहुदल पछाडि लगभग जति पनि सरकारहरू भने सबै सरकार चाहे यहाँको पार्टीको सरकार होस् चाहे कम्युनिस्टको सरकार होस् बोल्ने नेताले बोल्ने अथवा जनतालाई भन्ने भाषण दिने कुराहरू चाहिँ ठुला ठुला राम्रा राम्रा हुने अनि व्यवहारमा चाहिँ कुनै पनि सरकारले काम नगरिदिने होइन त्यस्तो म तपाईँलाई ठ्याक्कै उदाहरण दिएरै भन्न भन्न सक्छु किन यस्तो जटिल परिस्थितिमा यत्रो महामारीमा पनि सरकार यस्तो अन्ध भएर कुम्भकर्ण भएर चाहिँ बस्नु हुँदैन मलाई लागेको किन भन्नु के गर्नु पर्छ अनि यत्रो तपाईँलाई थाहा छ पिसिआर टेस्ट गर्न सक्दिनँ सरकार भनेर हात उठाउँछ म मा, यत्रो महामारीमा उपचार पनि गर्न सक्दिनँ भनेर सरकारले हात उठाउँछ एउटा वकिल साहबले गरेर मुद्दा पर्छ जनता महामारीमा छन् जनताहरू मरिराखेका छन् आइसियु भेन्टिलेटर पाएनन् उपचार कक्ष पाएनन् यत्र स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ उहाँलाई जोखिम भत्ता देऊ पाएका छैनन् सरकार म गर्न सक्दिनँ र पन्चीन मिल्छ सर्वोच्चले यो नि शुल्क गर्नुपर्छ भनेर सरकार सक्दिनँ र प्रत्युत्तर लाएर जान्छ यति गैर चाहिँ सरकार राज्यको अभिभावक हो अहिले मेरो अभिभावक हो राज्य हो नि मेरो सुरक्षा दिने मेरो उपचार गरिदिने संविधान प्रदत्त अधिकारलाई यत्रो महामारीमा सरकार पनि पन्चीन मिल्छ अब यो यो कुरा गरिरहँदा जस्तै यहाँको अभिव्यक्तिबाट तपाईँ र तपाईँको सर शर्क, पार्टी सरकारको गतिविधिप्रति सन्तुष्ट छैन असन्तुष्ट छ सरकारले काम गरिरहेको छैन अनि पार्टीगत रूपमा होइन आम नेपाली नागरिकहरू असुन्त छन् तपाईँलाई थाहा छ यत्रो भरपुर बहुमत प्राप्त सरकारले करिब करिब तिन वर्ष पुग्न लायो काम यो चाहिँ परिवर्तन गर्यो यत्रो शक्तिशाली सरकारले यो चाहिँ महत्त्वपूर्ण काम गर्यो भनेर औलामा गर्ने काम छैन भन्ने यहाँको आशय रह्यो अब यो कुरो भनिरहँदा जस्तै सरकारले काम गरेको छैन महामारीमा समेत सरकारले जनताको बारेमा चाहिँ सोचेन जनतालाई चाहिँ प्रायोरिटीमा राखेन भनेर यहाँले भनिरहँदा यहाँहरू त प्रतिपक्षमा हुनुहुन्छ प्रतिपक्षको भूमिका भनेको त सरकारले नराम्रो काम गर्यो भने खबरदार नराम्रो गर्न पाउँदैन छ है ठिक हो भन्ने हो नि जहाँ उसले गल्ती गर्छ त्यहाँ त्यो गल्तीलाई पत्ता लगाएर सरकारलाई घुँडा टेकाएर त्यो काममा चाहिँ सच्याउन लाउने काम गर्न लाउने जनताप्रति वफादार बनाउन लाउने उत्तरदायी बनाउन लाउने काम त नेपाली काङ्ग्रेसको हो नि त प्रतिपक्षमा रहेपछि त त्यो पक्कै गर्नुपर्छ तर नेपाली काङ्ग्रेसले जुन दरो प्रतिपक्ष भएर सरकारका नराम्रा गतिविधिहरूप्रति आवाज उठाउनु पर्थ्यो क्वेसन मार्क <laughs> गर्नु पर्थ्यो त्यो पनि नेपाली काङ्ग्रेसले गर्न सकेन नि के भन्नुहुन्छ तपाईँलाई त्यस्तो लागेको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले हरेक इस्युलाई गम्भीर रूपमा लिएर हामीले के गर्ने प्रधानमन्त्रीलाई डेलिगेसन जाने पचहत्तरै जिल्लाबाट नेपाली कङ्ग्रेसले दबाब सिर्जना गर्ने ज्ञापन पत्र बुझाउने प्रमुख जिल्ला अधिकारी मार्फत भनेर त्यो काम पनि गरेका छौँ पार्टीको केन्द्रीय प्रवक्ताज्यूले हरेक इस्युमा हाम्रो स्टेटमेन्ट जारी भएको छ यो हुनुपर्थ्यो तपाईँले गर्नुको यो चाहिँ तपाईँले गर्नुपर्ने तत्काल भनेर हामीले प्रत्येक घटना प्रत्येक इस्युलाई हामीले भनेका छौँ तर अहिले के हो भने दबाब दिने भनेको सडकमै आउनुपर्ने रहेछ नारा जुलुसै गर्नुपर्ने रहेछ बन्दा हडतालै गर्नुपर्ने रहेछ नभए सरकार चुन्दो रहेछ अब यत्रो महामारी छ हामी सडकै आउँ झन्डै लिएर आउँ भन्ने पनि छैन त्यो अवस्था पनि होइन मिलेन मिलेन अनि हामीले के गर्ने हामीले सरकारलाई भन्ने सरकारको हाम्रो पार्टीको केन्द्रीय समितिबाट यो बिचमा मात्रै करिकरी चाहिँ कर मलाई लाग्छ पचास साठीभन्दा बढी स्टेटमेन्ट जारीहरू भएको छ त्यो सबै जिल्लामा पनि सरकारबाट आउँछ जस्तै यहाँ पनि हामीले गरिरहेछौँ तपाईँलाई थाहा छ यो कोरोना अस्थायी अस्पतालको विषयमा नेपाली कङ्ग्रेसले म आफै स्वयं सडकमा भनिसकेको अति भर त्यत्रो चाहिँ कोरोना अस्प अस्थायी अस्पताल भनेर भनियो सत्तरी घन्टामा ब बहत्तर घन्टामा सत्तरी बेडको हस्पिटल बनियो ल हेर्नुहोस् कति चरम लापरवाही चोरी भयो सिसी क्यामेरा फुटेजले देख्यो चोरामा त्यहाँ चोरीमा संलग्न कर्मचारीलाई निलम्बन गर्यो भनेको झन् उल्टो पुरसित गरिएको छ त्यहाँ बिरामीहरू बसेको ठाउँमा कोरोना लागेका आएका बिरामी बसेको ठाउँमा टोइलेट बाथरुमको पानी आयो बस्न सकिएन करोडौँ रुपियाँ प्रदेशको मानहरूको रुप पैसा खर्च भयो अहिले बन्द भएर जानु परेन हामीले आवाज उठाएको होइन उठाएको नि यहाँले आवाज उठाउनु भयो त्यो आवाज सुनेनन् सरकारमा बस्नेले त्यसलाई राम्रो गर त्यसलाई नगर मैले त पहिला सर्वदलीय बैठकमा के भनेको थिएँ भने कोरोना अस्थायी अस्पताल नबनाऊ खर्चै नगरौँ यसलाई हामीले के गर्न सकिन्छ भने सरकारी हस्पिटल सर्वसाधारणहरू अत्यन्त गरिबहरू दिन दुखेर आउने ठाउँ हो त्यसलाई कोरोना अस्पताल नबनाऊ मान्नुहुन्छ दुईवटा मेडिकल कलेजहरूलाई लिउँ मध्ये एउटा कोरोना अस्पताल अस्थाय अस्पताल बनाऊ होइन भने कुनै एउटा निजी अस्पताल लिउँ जहाँ भक्ति पूर्वधारहरू छ केही महिनाको लागि ल्याउँ हामीले त्यसलाई कोरोना अस्थायी अस्पताल सञ्चालन गरौँ यो त कोरोना अस्थायी अस्पताल त आइसोलेसन वार्ड जस्तो पनि त्यो थियो न भेन्टिलेटर थियो नआइसियु थियो बिरामीहरू मरे यत्र चरम लापरवाही भयो सारा त्यहाँ त बस्ने ठाउँ जस्तो पनि थिएन त्यस्तो ठाउँमा बिरामीहरू लग्ने त्यस कारण ताम यहाँको कुरा सुन्दा राम्रै प्रस्ताव गर्नुभएको रहेछ तर राम्रो कुरा हुँदा हुँदै पनि कार्यान्वयन नहुनु भनेको चाहिँ यहाँहरूको जुन पार्टीगत अडान अथवा पार्टीगत चाहिँ त्यो जुन स्ट्यान्ड हुन्छ त्यो नै कमजोर भएर उहाँहरूले कमजोर आकलन गरेर एक्सेप्ट नगर्नु भयो नगर्नु यो त के हो भने जे पनि गर्दा हुन्छ भन्ने हिसाबले गर्नुभएको किन भन्दा अहिले नेपाली कङ्ग्रेसले तत्कालै सडकमा आउने अवस्था थिएन तपाईँलाई मैले भनिहालेँ तर बाध्य भएर सडकमा पनि आएको यी हिसाबमा बोल्नको लागि अझ मैले प्रस्ताव पनि गरेको थिएँ एक दिन जिल्ला प्रशासन कार्यालयमा शब्दले भेटेको हुँदा अहिले चाहिँ बागेश आइसोलेसन वार्ड बनाइएको छ त्यही नै बनाऊ कहीँ भएन भने न नवलपुरमा चाहिँ उषा बनाइयो प नगरमा प्राकृतिक शिक्षामा त्यस्तै यहीँ बनाऊ भनेर मैले पहिल्यै भनेको थिएँ अहिले पछि अहिले हामीले बनाइएको छ त्यहाँ ल्याउनु तर के भने त्यहाँ लिएर गएर बनाएर रा राज्यको पैसा त हिनामिना भयो राज्यको पैसा त गयो नि त्यो तपाईँको पैसा हो मेरो पनि पैसा हामी सबैले कर्तिरहेको पैसा कुनै व्यक्ति विशेषको त होइन त्यो त्यो विषयवस्तु त्यो मुद्दा अथवा त्यो अस्थायी अस्पतालको बारेमा नेपाली काङ्ग्रेसले अहिले पनि अडान लिएर छानबिनका कुराहरू अरू कामहरू अगाडि बढाइरहेको होइन हाम्रो त वडा अध्यक्षजीहरूले मुद्दा हाल्नुभयो थियो प्रहरीमा के भयो त्यो मुद्दाको नतिजा त्यो खारेज भयो मुद्दै खारेज भयो मुद्दा खारेज भयो शक्तिको कारणले गर्दा छानबिन गर भन्दाखेरि लोकतन्त्रमा त्यस्तो हुँदैन तर नेपाली कङ्ग्रेसको सरकार भएको भए यो हुन्थेन नेपाली कङ्ग्रेसको सरकार हुँदा न्याय चाहिँ पाइन्छ तपाईँलाई म स्मरण गर्न चाहन्छु कैलाली कञ्चनपुरको एउटा बहिनी निर्मला पन्तले अहिले न्याय पाएको छ मैले उसको बुवालाई काठमाडौँमा भेटेको थिएँ बाटोमा इन्द नेपाली काङ्ग्रेसको सरकार हुँदा पनि त्यस्ता धेरै घटनाहरू घटना त भएको थिएँ मैले नभएको भनेको छैन तर स्वयं प्रधानमन्त्रीले के भनेर जवाफ दिनुभन्दा बाह्र वर्ष पनि लाग्न सक्छ भनेर भन्नुभयो त्यो गैर जिम्मेवारी पहिले होइन तपाईँको छोरीको हत्यारा हामी छिटोभन्दा छिटो त्यसलाई चाहिँ हामी नियन्त्रणमा गर्न लाग्छौँ प्रयासमा छौँ प्रार्थना छ हाम्रो प्रार्थना गर्न सक्छौँ भनेर भन्नु बाह्र वर्ष लाग्न सक्छ नेक्लिनेसै बोल्न पाइन्छ कानुन राज्य होइन नेपालको अधिराज्यको संविधानको खिली उडाउन पाइन्छ जो एउटा चाहिँ ब बच्चेको आमा आफन्त न्याय माग्न गएको छन् प्रधानमन्त्री भएको छन् प्रधानमन्त्रीज्यूले त्यसो भन्न पाइन्छ न्याय हराएको देश नेपाल थुप्रै त्यस्ता काण्डहरू भए अब यो कार्य पछिको हिंसा त बढेको छ राज्यको उपस्थिति छैन राज्य कहाँ छ भन्दा अहिले सत्तामा छ सत्तामा मात्र केन्द्रित छ कसलाई मन्त्री बनाउने प्रचण्ड र केपिओलीको सम्झौता कसलाई चाहिँ जिएम बनाउने कसलाई भिसी बनाउने कसलाई के गर्ने आफ्नो बाघ के अरे भागभन्डा कसरी मिलाउने शक्ति सन्तुलन कसरी मात्र मिलाउने भन्दैमा यो तिन वर्ष बित्यो कहाँडै विकास निर्माणको कुरा गर्ने कहाँको यत्रो महामारीको कुरा गर्ने यहाँ त त्यतापट्टिको कुरै छैन उहाँहरूको दुईवटा पार्टीको दुइटा अध्यक्षको लडाइँ मात्रै छ त्यहाँ त्यहाँबाहेक त विकास निर्माणको कुरालाई त आमूल परिवर्तन हुनुपर्थ्यो हु। नेकपाभित्र आफैमा लडाइँ छ प्रतिपक्ष पनि रमिता हेरेर बसेको जनता छन् अनि तपाईँले भनेको कुरालाई म के चाहिँ कुरामा मान्छु भन्दा नेपाली ने, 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 कङ्ग्रेसले जुन कुरालाई सशक्त ढङ्गबाट उठाउन पर्थ्यो नेपाली कङ्ग्रेसले आवश्यक पर्दा यसलाई चाहिँ डिस्टेन्स मेन्टेन गरेर सडकमा धरि प्रदर्शन गर्नु पर्थ्यो सुतेको सरकारलाई कुम्भकर्ण झन् सुतेको सरकारलाई झकझगाउन अहिले नेपाली कङ्ग्रेसले जुन आ, आ, जुन तरिकाबाट लागिरहेछ त्यसले पुगेन भने नेपाली कङ्ग्रेसले अर्को स्टेप चलाउनु पर्थ्यो त्यो नेपाली कङ्ग्रेसले चलाएन अब, अब अब अबका दिनमा के गर्छ चलाउनु पर्थ्यो तर नेपाली कङ्ग्रेसले केन्द्रले भनिसकेको छ पहिला संसद खुलो नेपाली जनताको आवाज उठाउने ठाउँ भनेको संसद हो संसद धेरै लामो समय भयो संसद बन्द गरिएको किनभने त्यहाँ आवाज उठ्न थाल्यो भ्रष्टाचारको विषयमा अनियमितताको विषयमा कुरा उठ्न थाल्यो तपाईँलाई थाहा छ मन्त्रीहरू बर्खास्त हुनुपऱ्यो सञ्चार मन्त्री गुगल भास्कट तपाईँको चाहिँ स्वास्थ्य मन्त्रीको विषयमा त्यत्रो टेक्का टिप्पणीहरू उठे प्रधानमन्त्री स्वयं भट्टाचारीको अनुहार हेर्दिन भन्नुहुन्छ स्वयं उहाँको क्याबिनेटमा जम्मै भट्टचारी भट्टचारी राख्नुभएको छ उहाँले बर्खास्त गर्नुभएको भट्टचारी छ कि छैन त उहाँलाई थाहा छ कहाँ चाहिँ भनौँ न यस्तो अवसर पाएको हो अहिले सदुपयोग पाएन अहिले नेपालले ठुल्कु ठ्याक्कै पल्टो फेर्छ यस्तो अवसर त हिजो बिबी कोइलले पाउनुभएको थियो आज चाहिँ केपिओलीले पाउनुभएको यसलाई मुहार फेर्नतिर नेपाललाई समृद्ध बनाउनतिर यो सरकार लागेन पक्कै पनि उत्तम जोशी सर आज हामी यहाँसँग विभिन्न राजनीतिक विषयवस्तुहरूमा छलफल गरिरहेका छौँ हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइपुगेका छौँ अब अन्त्यमा यहाँले हाम्रा दर्शक वृन्दहरूलाई समग्र राजनीतिक विषयवस्तुसँग जोडेर नेपाली काङ्ग्रेस होस् अथवा सरकारको विषयवस्तुमा होस् अन्त्यमा के म्यासेज दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने अहिले राजनीति चाहिँ देशको राजनीति नै गलत ट्र्याकमा बगिरहेको छ देश नै कता जान्छ हामीले थुप्रै व्यवस्थाहरू परिवर्तन गरियो व्यवस्था परिवर्तन मात्रै गरेर हुँदोरहेछ हाम्रो विचार हाम्रो संस्कार हाम्रो चिन्तन हामीले परिवर्तन गर्न जरुरी छ देशको राजनीति गलत ट्र्याकमा छ यसलाई सही ट्र्याकमा ल्याउनुपर्ने छ राजनीतिलाई सम्मान गर्नुपर्छ देशको राजनीति सङ्घलेन भने अरू कुनै पनि कुरा सङ्लिङ न पत्रकारिताको पेसा पनि सङ्लिङ शिक्षा व्यवसाय विकास निर्माण कुनै पनि कुराहरू सङ्लिङ जब राजनीति सही ट्र्याकमा आउँछ सही ट्र्याकको मूल व्यवस्था भनेको नै राजनीति हो राजनीति सही ट्र्याकमा हिँडेन भने देशले दुर्गति मात्र फ्याउने हो सही ट्र्याकमा लानको लागि हामी सबै आम नेपालीहरू विशेष गरेर अब म अहिले चितवनबाट बोल्दैछु चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भने राजनीति चाहिँ एउटा समाजसेवा हो समाजसेवामा लाग्ने व्यक्तित्वहरूलाई अहिले घेडाको दृष्टिकोणले हेर्ने ह्याएको दृष्टिकोणले हेर्ने राजनीति गर्ने भनेको त भ्रष्टाचार गर्ने हो राजनीति गर्ने मान्छे भनेको करप्सन हो भन्ने छ र सबै मान्छेहरू राजनीति गर्ने मान्छेहरू भट्टाचारी पनि छैनन् सबै करप्सनमा लागेका भन्ने पनि छैनन् सारा कुरा गुमाएर समाजसेवामा लाग्नु भएको छ राजनीति गर्ने भनेको समाजसेवा गर्नेको भित्री मनबाट आउनुपर्छ इच्छाबाट आउनुपर्ने हो कि यो कसैको कर्कापले गर्ने पनि होइन सुस्फुर्ता आउने कुरा हो यो त्यस कारणले गलत ट्यागमा गइरहेको राजनीतिलाई सही ट्यागमा ल्याउनको लागि हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सजग हुन जरुरी छ सबभन्दा पहिला हामीले आफ्नो टोलबाट सुरुवात गरौँ आफूबाट सुरुवात गरौँ म सबभन्दा पहिला आफू म ठिक हुनुपऱ्यो म ठिक भएँ भने मैले मा आफ्नो टोललाई ठिक बनाउन सक्छु आफ्नो टोलमा भएको विकास निर्माणको विषयमा हामीले आवाज उठाउनु पऱ्यो सही भाषा ठिक भएको बाचा, राम्रो भएको सहयोग गर्न हामीले लाग्नु पऱ्यो त्यसरी हामीले ओडा बन्दै जान्छ ओडा भनी क्षेत्र नगर प्रदेश हुँदै जिल्ला बन्दै जान्छ हामी सबैले चाहिँ राजनीतिलाई चाहिँ सम्मान गर्ने विकास निर्माणको सामाजिक कुरामा धेरै मान्छेहरू लाग्न छोड्नु भएको छ गाह्रो छ यो निरन्तर रूपमा लाग्न बडो गाह्रो छ कठिन परिस्थिति पनि हुन्छ त्यस कारणले सबैले राजनीतिलाई चाहिँ सम्मान गर्ने र हाम्रो नेताहरूमा पनि आमूल परिवर्तन जरुरी छ जस्तो अहिले चाहिँ जनप्रतिनिधि भएर काम गरिरहनु भएको छ राजनीति दलमा बसेर रा काम गर्नुभएको छ सामाजिक अभियन्ताको रूपमा काम गर्नुभएको छ पत्रकार मित्रहरू खटिरहनु भएको छ देखेको कुराहरू तपाईँहरूले पनि लेख्न सकिरहनु भएको छैन एकचोटि मलाई याद छ गिरिजाप्रसाद कोइराला हाम्रो नेता गिरिजाप्रसाद कोइराला पार्टीका पूर्व सभापति पूर्व प्रधानमन्त्री आज म उहाँलाई स्मरण पनि गर्न चाहन्छु आज वृहत शान्ति सम्झौता भएको पन्ध्र वर्ष पुरा भयो पु। आज मात्रै कालिका नगरपालिकामा हाम्रो जिपी कोइराला फाउन्डेसनले त्यहाँ कार्यक्रम आयोजना गरेको थियो त्यो कार्यक्रम सिद्धा म आउँदैछु उहाँलाई पनि म स्मरण गर्न चाहन्छु हामी सबैले गिर्जाप्रसाद कोइरालाले भनेको कुरा स्मरण गर्न चाहन्छु जहाँ लोकतन्त्र छ जहाँ प्रजातन्त्र छ त्यहाँ मात्रै पत्रकारको कलम चल्छ जहाँ लोकतन्त्र छैन त्यहाँ चाहिँ पत्रकारको कलमको मसी सुकेको जस्तो हुन्छ त्यस कारणले लोकतन्त्र भनेको त्यो बोल्ने अधिकारको लागि लेख्ने अधिकारको लागि हामी सबैजनाले यत्रो ठुलो परिवर्तन गऱ्यौँ यसलाई संस्थागत ढङ्गबाट अझै हामीले धेरै दे कुरा गर्न बाँकी छ हामी सङ्घीय लोकतन्त्रमा गएका छौँ अहिले हामी देशको सिंहदरबारको अधिकार गाउँ तहसम्म पुर्याउने हाम्रो अभियान अन्तर्गत हामी सङ्घीय ढाँचामा गएका छौँ ओडा तहसम्म जनप्रतिनिधिहरू हुनुहुन्छ जनप्रतिनिधिले आफ्नो काम र कर्तव्य र अधिकारलाई महसुस गरेर जनतालाई शिरधारी गरेर विकास निर्माणलाई यत्रो चरम अहिले भ्रष्टाचार अनियमितताको कुराहरू आएका छन् यी कुरालाई सबै ठाउँमा सजग भएर हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी लाग्यो भने ती सबै कुराहरूको अन्त्य हुन्छ त्यो अन्त गर्नको लागि सबभन्दा पहिले चाहिँ सरकारको दायित्व हुन्छ सरकारमा रहेका मान्छेहरू पारदर्शी हुन जरुरी छ सरकारमा भएका मान्छेहरू निष्ठावान चरित्रवान हुन जरुरी छ र सरकारले त्यो चाहँदाखेरि धेरै कुराहरू कन्ट्रोल हुन्छ म आग्रह गर्न चाहन्छु एउटा प्रतिपक्ष नेपाली कङ्ग्रेस एउटा पार्टीको सचिव भएको नाताले चितवन जिल्लामा पनि त्यस्ता थुप्रै घटनाहरू इस्युहरू उठेका छन् ती यो चितवन जिल्लालाई समृद्ध बनाउनको लागि चितवन जिल्लाको विकास निर्माणको कामको लागि नेपाली कङ्ग्रेस सदैव हामी सबै राजनीतिक दलसँग सबै जनप्रतिनिधिसँग बसेर छलफल गर्न तयार छौँ छलफल गरेर चितौनलाई कस्तो चिताउनु बनाउने भरतपुर महानगरपालिकालाई कस्तो बनाउने भरतपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने मुखले भनेर त भएन साढे तिन वर्ष त बितिसक्यो स्मार्ट सिटीको त एउटा पनि लक्ष्य काम भएको छैन स्मार्ट सिटी कसरी बन्छ यसको सूचाङ्कहरू के के हो त स्मार्ट सिटी बन्नको लागि त्यसको विषयमा साझा ठुलो छलफल गरौँ यो बनाउनु पर्ने यो ठाउँमा यो गर्नुपर्ने भन्ने विषयमा छलफल गरौँ नेपाली काङ्ग्रेस सदैव विकास निर्माणको पक्षमा हुन्छ हिजो नेपाली कङ्ग्रेस दुई हजार अडचालिस सालमा नेपाली कङ्ग्रेसले खुल्ला उदेरीकरणको नीति लिएर आए आज तपाईँको टेलिभिजनमा म बोल्न पाएँ न हिजो एउटा नेपाल टेलिभिजन थियो त्यो बाहेक त अरू केही थिएन नेपाली <Nepali> काङ्ग्रेसले खुल्ला चाहिँ शिक्षाको नीति ल्याए अहिले प्रत्येक ठाउँमा चाहिँ अहिले प्रत्येक दुर्गम ठाउँमा हुम्लामा जान। जानुहोस् या डुङ्गामा जानुहोस् प्लस टूसम्म लैजाने कन्सेप्ट नेपाली काङ्ग्रेसले लिएर आए सहकारीको अभियान लिएर आए सहकारी बोर्ड गठन गरेर चाहिँ प्रत्येक नेपाली जनताहरूलाई चाहिँ म जस्तै बनाउँछु भनेर बिपी कोरिलाले सोच बनाउनु भएको के माध्यमबाट भन्दा सहकारीको माध्यमबाट म जस्तै मध्यमवर्गको परिवार बनाउँछु भनेर बिपी कोरालाले भन्नुभएको दुई हजार पन्ध्र सालमा सहकारी विकासको बोर्ड त्यतिखेर गठन गर्नुभएको हामीले शिक्षामा स्वास्थ्यमा प्रत्येक गाउँमा अहिले पनि हेर्नुहोस् स्वास्थ्य चौकी पुगेको छ त्यो नेपाली काङ्ग्रेसको नीतिको कारणले घोषणापत्रमा थियो दुई हजार अडचालिस सालमा शिक्षा स्वास्थ्य खानेपानी सडक सदरमुकाममा गाडी नभएको ठाउँ छैन त्यो नेपाली काङ्ग्रेसको उद्देश्य चाहिँ त्यहाँ हामीले जोडेका छौँ त्यही भएका यत्रो आमूल परिवर्तन हो केही पनि नभएको होइन हामी निराशा निराशामा जान जानपर्ने भन्ने छैन हेर्नु नेपाल यस्तो प्राकृतिक सम्पदाको देश जल सम्पदाको देश यत्रो पर्यटकीय सम्भावना भएको देश नेपालमा थुप्रै समान समान भएको देश हो यसलाई खास के भने राजनीतिक व्यवस्था चाहिँ मा चाहिँ दीर्घकालीन रूपमा यसलाई कसरी अगाडि बढाउने भन्ने सोच भएन र स्थायी सरकार बन्न सकेन जुन स्थायी सरकार अहिले बनेको थियो त्यो स्थायी सरकारले पनि त्यो अनुसारको काम गर्न सकेन नेपाललाई चाहिँ आमूल परिवर्तन बनाउनलाई नेपाललाई समृद्ध नेपाल सुखी नेपाली बनाउन लागि नारामा होइन ना, भाषणमा होइन काम गरेर देखाउनलाई म आग्रह गर्न चाहन्छु हामी सबैले चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्नु अगाडि बढ्छ पक्कै पनि उत्तम सर यहाँले भने जस्तै राजनीति पेसा होइन समाजसेवा बनोस् र देश र समाजले कोल्टो फेरोस् हामी पनि यही चाहन्छौँ यहाँको अमूल्य साथ र समयको लागि अभियान टेलिभिजन विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद सर मलाई डाकेर आफ्नो विचार आफ्नो पार्टीको समुसायिक विषयमा आफ्नो धारणा राख्न दिन दिने अवसर प्रदान गर्नुभयो म मेरो व्यक्तिगत तर्फबाट नेपाली कङ्ग्रेस चितवनको तर्फबाट अभियान टिभी सबै परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आभार प्रकट गर्न चाहन्छु धन्यवाद हस् हस् धन्यवाद आज हामी माझ हुनुहुन्थ्यो उत्तम जोशी नेपाली काङ्ग्रेस चितवनका सचिव पनि हुनुहुन्थ्यो र उहाँसँग हामीले राजनैतिक विषयवस्तुमा भलाकुसारी गऱ्यौँ नेपाली काङ्ग्रेसको राजनैतिक गतिविधिहरू कसरी अगाडि बढिरहेको छ र वर्तमान नेपाली परिवेशमा नेपाल सरकारका काम प्रति उहाँ र उहाँको पार्टीको धारणा कस्तो रहेको छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ आगामी हप्ता पुनः एकजना समाजका विशिष्ट व्यक्तित्वहरूको साथमा स्टुडियोमा अभियान विशेष कार्यक्रम लिएर उपस्थित हुने बाचासहित आजको लागि भने प्रविधिमा साथ दिनुहुने भाइ युवराजलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक दीपक गौतम पनि यहाँहरू माझबाट बिदा हुन्छु हस्त नमस्ते